प्रधानमन्त्री ले गो अहेड जे छ त्यही भनिसकेपछि त्यस सम्बन्धी कुरा अगाडि बढेको छ। काहीँ कतै कसैसँग कुनै कम्प्रोमाइज हुँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई के विश्वास छ भने अहिलेको गृहमन्त्री ज्यूले तत्कालीन अर्थमन्त्रीलाई विभिन्न प्रकरण आएका छन् पक्राउ गर्नुहुन्छ भन्ने कुरामा विश्वास छ। रिइन्भेस्टिगेसन हुन्छ, जसलाई उन्मुक्ति दिन खोजिएको छ उन्मुक्ति दिनेहरूमाथि कारवाही हुन्छ। उन्मुक्ति पाएकाहरूले केही समय रमाए होलान्, कोही रमाउन पाउँदैन। राजीनामा दिने भन्ने कुरा त तपाईँको चाहिँ माग्दैमा दिने कुरा त होइन होला कि? जसले जे माग्यो त्यही दिएर हिँड्ने त होइन होला मन्त्रीहरूले? म कति दिन गृहमन्त्री हुन्छु भन्ने मलाई थाहा छैन, तर मेरो लागि आजकै दिन अन्तिम दिन हो भने पनि म आज आफ्नो तर्फबाट गर्नुपर्ने काम गर्नको लागि प्रतिबद्ध भएर आएको छु। मान्य गृहमन्त्रीज्यू अहिले मन्त्री हुनुहुन्छ होइन, अब यो उहाँले यसमाथि छानबिन भएर निर्दोष साबित हुनुभयो भने पनि उहाँले चाहिँ छानबिनलाई प्रभावित गर्नुभएको भन्ने भनाइ आउँछ। एरा करा म माथि पनि भएको छ भन्नमा के आउँछ भने गृहमन्त्रीलाई आक्रमण हो, हेर्ने नजर चाहिँ अर्थमन्त्रीलाई हो भनिन्छ। त्यसो गर्नु हुँदैन। यो राजनीतिमा सामान्य राजनीतिक परिवर्तनहरू भइरहेको छ, समीकरण परिवर्तन भइरहेको छ। जिम्मेवार राजनीतिक दलले संयमतापूर्वक नै भूमिका गर्नुपर्छ भन्ने मेरो अनुरोध छ। सुशासनका कुरामा यो ऊ सानो ठुलो माछा होस् भ्यागुता होस् त्यसमा कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन। वर्षमान पुन अनन्त जसको सिआइबीले हिजो विभिन्न पत्र पत्रिकामा फोन नम्बर सहित सार्वजनिक गरिसकेका छ, फोन नम्बरसम्म सार्वजनिक गरेको छ भने सिआइबीका प्रबन्धले आज कारवाही गरियो भन्ने कुरा सुनेको छु। त्यो कारवाही गरेको कहाँ? एउटा सुन परक्रममा लेप्चे लगाइएको काण्डमा हो कि या अर्थमन्त्रीजीको फोन सहित बाहिर निकालेको कारणले हो? यसको जवाफ दिनुपर्छ गृहमन्त्री। चाहिँ उठाएको छ त्यसको मेरिट के हो, त्यो कहाँ उठिएको छ, त्यो के हो, त्यो कस्तो उजुरी हो, कसले गराएको हो, कहाँ छ, के छ, त्यति कुरा चाहिँ एकपटक सदनमा मौका पायो भने नेपाली काङ्ग्रेसलाई पढाउने इच्छा छ। 9 मिनट 18 सेकेन्डमा सन्दर्भै नगरेको कुरालाई नचलाएको कुरोलाई मेरो नाम पनि जोडेर जसरी आलोचना गर्न बदनाम गर्न खोजिएको छ तपाईँहरू मार्फत नै म यसको खण्डन गर्छु। कहीँ पनि मेरो संलग्नता छैन, हुँदैन, हुने कुरा होइन। मलाई राजनीतिक रूपले चाहिँ आग्रहवश मलाई आक्रमण गरिएको छ एकातिर, अर्कोतिर मिडिया ट्रायल गरिएको छ, मेरो असहमति छ। पुर्याएर प्रश्न उठ्या छैन होइन, अनुसन्धान गर्ने गरी चाहिँ हामीसँग कानुनी प्रक्रियाले जाहेरी दर्ता भएको छैन। गएर तपाईँले बुझ्न सक्नुहुन्छ जिल्ला प्रशासन कार्यालयमा ठाडो निवेदन छ, त्यो पनि पूरक निवेदन भनेर राखिया छ। त्यसमा त्यत्तिकै भरमा चाहिँ मान्य रवि लान्छेन पनि अब अनुसन्धानमा तानिनुपर्छ भन्ने पर्याप्त प्रमाण पुगेको छैन, कानुनले त प्रमाण खोज्छ। यो रविजीको केस त त्यही बेलामा आएको हो नि, त्यो बेलामा किन चुप लाग्नुभयो भन्ने हिम्मत छ उहाँहरूमा? हिजोका काण्डहरू लज्जिता न्यासदेखिले उचाल्ने कुनै हिम्मत छ उहाँहरूसँग? राम्रा कामहरू नागरिकसँग सरोकार राख्ने विषयहरूमा काम गरिरहन्छु। काङ्ग्रेसको नारा फेरि चर्को होला, राजीनामा दे भन्ने होला, म आफ्नो काम गरिरहन्छु। दोषी पत्ता लगाउने कुरा होइन कि? तपाईँको झन् दोषीलाई बचाउने काम त्यो चाहिँ रिपोर्टले गर्यो भन्ने कुरा आएको छ। त्यो भएपछि त्यो छानबिन समितिमा जो मान्छेहरू राखिएका छन् ती मान्छेलाई कारवाही गर्न सकिन्छ। गृहमन्त्रीज्यूलाई आरोप चाहिँ कहाँ लागेको छ, कसले त्यो तपाईँले उजुरी गर्ने मान्छेले त्यो सर्टिफाइड तपाईँ त्यहाँ सिग्नेचर गरेर उजुरी भएको छ, हेर्नु भएको छ तपाईँ? त्यो प्रहरीलाई सोध्ने कुरा हो, कहाँ मलाई सोध्ने कुरा हो त? प्रहरीले जाहिरी ल्याए मलाई सोधेर आइन्सर आउँछ त हजुरको? प्रहरीलाई सोध्नु न। दोस्रो कुरा, सुन प्रकरण आइसकेपछि के भयो भने मान्य गृहमन्त्रीज्यूले नै के भन्नुभयो भने प्रहरीले प्रमाण नष्ट गर्यो, भनेपछि त प्रहरीले प्रमाण नष्ट गर्न सक्दो रहेछ। भनेपछि अहिले उहाँको छानबिन कसले गरिरहेको छ? अनि त्यसरी नै उहाँको प्रमाण नष्ट हुँदैन भनेर कसले भन्न सक्छ? नेपाली काङ्ग्रेसले उठाएको कुरा के रहेछ, त्यसको वास्तविकता के रहेछ, म राम्रोसँग बताइदिन्छु। यति धेरै सुनकाण्डमा उहाँका वरिपरिका मान्छेहरू मुछिए, प्रश्नै प्रश्न जन्मियो, अब के गर्नुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू? कुन कुरा सडकमा गर्ने, कुन कुरा सदनमा गर्ने भन्ने कुरा नेपाली काङ्ग्रेस जस्तो इतिहास बोकेको लोकतान्त्रिक दललाई भर्खरै आएको दलले पढाउन सुहाउँछ? हामी पढाउँदैनौँ, काङ्ग्रेसले आफै पढाउँछ। मान्छेहरूलाई नछौ है मेरो मान्छेहरूलाई, अब तिमी एग्रेसिभ भएर गृहमन्त्री जस्तो हुनुपर्ने त्यस्तै भएर आइराखेको छौ, तर यस्तो बेलामा मेरो मान्छेहरूलाई चाहिँ नछोइदेऊ भन्ने किसिमको बार्गेनिङ भयो, केही पनि भएन। आजैबाट सुरु हुन्छ, जवाब पाइरहन्छ नि काङ्ग्रेसले, जवाब पाइरहन्छ। अहिले सुन प्रकरणमा गृहमन्त्रीज्यूले पहिलाको गृहमन्त्री जस्तो फुर्टी मार्दै हेर्नुहुन्न भन्ने कुरामा म विश्वस्त छु। उहाँलाई सहकारीको विषयमा साथीहरूले प्रश्न उठाइराख्नु भएको छ, उहाँहरूलाई यो कुरा थाहा छ कि रवि लामिछाने कुनै सहकारीको सदस्य छ कि छैन? कमसेकम त्यति त हेर्नु पर्ला नि। संसदमा विधेयकै प्रस्तुत गर्न नदिने, कानुनै बनाउन नदिने,
भन्ने त के गर्न सकिन्छ र जवाफ दिनको लागि तयारै छु। जवाफ सुनेपछि उहाँहरू बेहोस हुने हो कि थाहा छैन। काङ्ग्रेस सत्ताभन्दा बाहिर रहनै सक्दैन रहेछ। सात दिन पनि सत्ताभन्दा बाहिर रहँदा यस प्रकारको काङ्ग्रेसको छटपटीले काङ्ग्रेस कहाँ पुग्ला? यो वास्तवमा एउटा चाहिँ बडो गम्भीर प्रश्न आज सिर्जना भएको छ। सुन प्रकरण काण्डमा प्रहरीहरूले नै त्यो रिपोर्ट लुकाएका हुन् भने प्रहरीका अधिकारीहरूलाई अहिल्यै पक्राउ गरेर जेल हाल्नु पर्यो। यो मिडियामा बोल्नभन्दा पहिला पक्रेर अनि मिडियामा बोल्नु पर्यो। उपप्रधान गृहमन्त्रीज्यूप्रति जे प्रश्न गरिराखेको छ प्रश्न गर्नु अगाडि केही आधार त हुनु पर्ला नि। त्यसैले युवा पुस्ताको या अरू सबै कुरा मेरो सम्मान भरपूर छ, यो व्यक्तिगत होइन। यो कुरा के हो भने नेपालको राजनीतिमा हामीले नयाँ न्यारेटिभ सेट गर्न खोजेको। काङ्ग्रेसले कहाँ किस्तीमा बोकेर प्रधानमन्त्रीको अफर राख्यो भन्ने कुरा जो माननीयले बोल्नु भएको छ उहाँहरूलाई प्रमाण पुष्टि गर्दिन, उहाँहरूलाई नै भनिदिनुहोस् है। यदि गृहमन्त्रीले त्यो आधिकारिक पुष्टि भएपछि उहाँलाई पक्राउ गरियोस्। काङ्ग्रेसले आजैदेखि संसदलाई अवरोध गर्ने, संसदीय समग्र प्रक्रियाहरूलाई चाहिँ अगाडि बढ्न रोक्ने जे अवस्था सिर्जना गर्यो यसले वास्तवमा लाज पनि लजाउने अवस्था निर्माण भयो। अहिले आएपछि चाहिँ सरकारबाट बाहिरिन साथ छटपटाहटको रूपमा मैले लिएको छु, यसरी हुँदैन। जुन उहाँहरूको अभियोग छ, जुन आरोप र जुन आक्षेप लगाइराख्नु भएको छ त्यो आशय पत्र मात्र दर्ता भएको हो, त्यहाँ त्यो अभियोग प्रमाणित भइसकेको होइन। मैले संसदको समग्र गतिविधिहरूलाई, प्रक्रियाहरूलाई, संसदीय मूल्य र मान्यतालाई यस प्रकारले चाहिँ छेदन गर्ने कुरा त्यो राम्रो होइन। फाइल कतिवटा छ तपाईँले सुन र पुनको पनि कुरा सुन्नुभयो होला नि त। फाइल कतिवटा ओपन गर्ने तपाईँहरू पनि त सुन्नु भयो होला नि त। तपाईँहरूको मिडियाले ल्याइरहेको होला नि त। मिडियामा बोलेको भरमा अथवा कसै सदनमा चाहिँ उफ्रेको भरमा त तपाईँ अनुसन्धान गर्न सकिन्न, मुद्दा दर्ता गर्न सकिन्न। त्यस कारणले सदन अवरुद्ध गर्नुहुन्छ, सदन चल्न दिनुहुन्न, बजेट आउन दिनुहुन्न, तपाईँको चाहिँ विधेयक प्रस्तुत गर्न दिनुहुन्न भने उहाँहरूलाई के भन्ने? धन्यवाद दिने। झुटो आरोप लागेको रहेछ भने निष्पक्ष ढङ्गले प्रभावित नहुने गरी छानबिन गरेर त्यसमा चाहिँ निर्दोष साबित हुँदा त झन् हाइट बढ्छ नि। त्यस कारण हिजो उहाँहरू सत्तापक्ष हुँदाखेरि चाहिँ सबै कुरा ठिक, अनि प्रतिपक्षमा जाने बित्तिकै सबै कुरा बेठिक। त्यो बेला प्रधानमन्त्रीले जे गर्नु ठिकै गर्नु, उहाँले जे बोल्नु भने अब रित पुगेर आएपछि मुद्दा दर्ता भएपछि अनुसन्धान प्रक्रियामा चाहिँ जुन मन्त्री अथवा सांसद छानिन्छन् उहाँहरू के गर्नुपर्छ, उहाँले नैतिक हिसाबले पनि राजीनामा दिनुपर्ने हुँदैन। यी राष्ट्रपति फास्टपतिबाट राजा ल्याउनु पर्छ भन्ने कुरो हिजो पनि थियो, आज पनि थियो, झन् यो काण्डले त प्रमाणित गरिसकेको छ। आवश्यक पर्यो भने हामीसँग रेकर्डेड छ, टेलिफोन कन्भर्सेसन पनि हामीसँग रेकर्डेड छ, प्रधानमन्त्रीलाई प्रस्ताव आएको। आवश्यक पर्यो भने कुनै बेला देखाउँ। अब रेकर्डेड छ भने चाहिँ त्योभन्दा त्यहाँभन्दा प्रुफ के दिउँ मैले? राजनीतिभित्रका कोही पनि मान्छेलाई छोइएन, अनि यस्तो पनि अनुसन्धान हुन्छ, यस्तो पनि प्रतिवेदन हुन्छ। अनुसन्धान प्रक्रियामा जो जसले सुन तस्करी प्रकरणमा अनुसन्धान गरिराख्नु भएको छ ती सबैलाई एक ठाउँमा ल्याएर अपराध कर्म जो छन् ती अपराधीहरू के हुन्छन्, दण्डित हुन्छन्। त्योभन्दा अगाडि यस्तो भयो, योभन्दा अगाडि सुडानमा घोटाला भयो, योभन्दा अगाडि वाइट बडी काण्ड भयो, योभन्दा अगाडि भुटानी शरणार्थी भयो, योभन्दा अगाडि टेडामक्स भयो, तपाईँहरूले पनि त्यही गर्दा खोज्दै हुनुहुन्छ भने त इट्स टु अर्ली टु जज अस। तर राजीनामा माग्नलाई यदि राजीनामा दिनुपर्ने आधार भयो भने त कसैले माग्नै पर्दैन, हामी त आफै दिन्छ। म आफैले धेरै पटक इन्टरभ्यू उठाएको छ, झन्डा हल्लाएर चाहिँ बयान दिन जाने कुरा असान्दर्भिक हुन्छ भनेर मैले त्यति बेला नै उठाएको। सत्ता पक्षमा हुने बित्तिकै नबोल्या भन्न खोजे होइन। काङ्ग्रेसको दुई महामन्त्री, दुई उपसभापति, सभापति लगायत केही नेताहरूको नाममा महोत्तरी वा धनुषाको कुनै एउटा चौकीमा दर्ता गराइदिन्छु भने भोलिदेखि सदन आउन छाड्नुहुन्छ उहाँहरू? महराका छोरा त जेलै बसिया छन् तपाईँले भन्नुभएको छ। हामीले अहिले जो गृह सचिव ल्यायौँ त्यो हाम्रो मान्छे हो र तपाईँहरूलाई थाहा छ नि त्यो कुन दलसँग नजिक हुनुहुन्छ। हाम्रो त यो संयन्त्रमा मान्छे नै छैन, सबै कर्मचारी हो हाम्रो लागि। त्यो सहकारीको प्रश्न उठाउने सहकारी पीडितहरू को? काङ्ग्रेस मात्रै हो सहकारी पीडित? काङ्ग्रेस हो। जहाँ दाम छ त्यहाँ बाम आउँछन्। अपराध कर्म संलग्न छन्, मुद्दा के चलाउन जेलै जान्छन्। रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ, म औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भयो। अनि आत्तेर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो। संसद अवरुद्ध छ तपाईँकै कारण भनिएको छ, किन मैले अवरुद्ध गरेको बुझ्नुभयो क्या? बाहिर
मेरो त नेपाली काङ्ग्रेसले अवरुद्ध गरेको जस्तो देखिया थियो। यहाँ आइपुग्दा त होइन, हामीले गरेको नाम लिएर नाराबाजी भयो, कारण चाहिँ हजुरले हुनुहुन्न त यहाँकै कारण भन्दै त्यो उहाँहरूलाई लागेको हो, केही छैन। त्यो उहाँले भन्नुभयो संसदमा विधेयकै प्रस्तुत गर्न नदिने, कानुनै बनाउन नदिने भन्ने त के गर्न सकिन्छ र? जवाफ दिनको लागि तयारै छु। जवाफ सुनेपछि उहाँहरू बेहोस हुने हो कि थाहा छैन। कानुन बनाउने प्रक्रिया त रोक्न भएन नि त। कुन कुरा सडकमा गर्ने, कुन कुरा सदनमा गर्ने भन्ने कुरा नेपाली काङ्ग्रेस जस्तो इतिहास बोकेको लोकतान्त्रिक दललाई भर्खरै आएको दलले पढाउन सुहाउँछ? हामी पढाउँदैनौँ, काङ्ग्रेसले आफै पढाउँछ। होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले नै हामीलाई यही सिकायो भन्ने उहाँहरूले त्यो जवाफ दिइरहनु। डेढ वर्ष अगाडि आएको पार्टीले सिकायो, गरेनौँ। हामीले सदन चल्न दियौँ, हामीले प्रश्न सोध्यौँ, प्रश्नको जवाब चाहिन्छ भन्यौँ, जवाफ आयो, हामीले आफ्नो काम गऱ्यौँ। कहिले रोक्यो? हामी त सदन नचलेको दिनमा सदन चल्नुपर्छ भन्यौँ, चल्न नचलेको दिनमा हामी पैसा लिँदैनौँ भन्यौँ। बिर्सिनु भयो तपाईँहरूले यति चाँडै? राजोपाले भनेका मुद्दाहरू अहिले उठाइएको छ। विश्वविद्यालयमा राजनीति हुनु पर्दैन भनेर राजोपाले भन्थ्यो, उहाँहरू त्यही भन्न थाल्नुभयो। अब मेरिटको आधारमा हुनुपर्छ भन्यो, त्यही भन्न थाल्नुभयो। चुनावमा चाहिँ टिकट खल्तीबाट बाँड्ने होइन, प्राइमेरी गर्नुपर्छ भन्यो, प्राइमेरी भन्न थाल्नुभयो। सबै त राजोपाको भन्नु भएको छ। सदन अवरुद्धको समाधान चाहिँ कसरी हुन्छ? यसको समाधान के हुन्छ? अब यस्तो छ, यसलाई के भनिन्छ भने मैले जवाब दिन पाउँ भनेर भनेको छु। मैले अब सभामुखले रुलिङ गर्नुभयो भने गृहमन्त्रीका रूपमा मलाई मेरा ममाथि उठेका प्रश्नहरूको जवाफ दिने त होला नि सदनमा त, होइन? बन्द गर्ने नगरे चलन नदिने भन्ने अब त्यो प्रतिपक्षको त्यो अधिकार पनि होला सदनमा। त्यो अधिकारको म सम्मान पनि गर्छु, लोकतन्त्रले दिएको संसदीय अभ्यासको एउटा त्यो एउटा अभ्यास पनि हो। तर कानुनै पास गरेर नदिने भन्ने तहको कुरा त राम्रो होइन। तर जवाफ प्रधानमन्त्रीले जवाफ दिने कुरा तय भएको छ, सभामुखले रुलिङ गरिसक्नु भएको छ, 6 गते प्रधानमन्त्रीले जवाफ दिँदै हुनुहुन्छ। अब मलाई सभामुखले रुलिङ भएको एक क्षणमा 9:18 म यो सबै कुरा क्लियर गरिदिन्छु। व्यक्तिगत रूपमा चाहिँ यो अवरोधलाई कसरी हेर्नु भएको छ? गलत हो, अवरोध गर्नुहोस्, कानुन पास गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। त्यस कारणले अब एउटै कुरामा अडिरहेर हुँदैन, त्यसको लागि प्रक्रिया छैन। त जवाब दिन तयार छु, सभामुखको रुलिङको प्रतीक्षा गरिरहेको छु। प्रधानमन्त्रीलाई जवाब दिनको लागि सभामुखले रुलिङ इङ्गित गरिसक्नु भएको छ। अब यत्रा चिजहरू छन् न, यही एउटा चिज मात्र काङ्ग्रेसले पाएको भए काङ्ग्रेसलाई गफ गर्ने चिजहरू आज बेलुकैबाट नै आउँछ। सुन तस्करीको विषयमा प्रतिपक्षमा हुँदाखेरिदेखि उठाएको विषय यहाँहरूलाई अवगत नै छ। यो त्यतिखेर बनेको एउटा आयोग हो, त्यो आयोगले प्रतिवेदन बुझाएको छ। बुझाएको प्रतिवेदनमा सम्भवतः पहिला कहिले भएको त मलाई थाहा छैन। मेरो हात पर्ने बित्तिकै त्यसलाई अध्ययन गरेर प्रधानमन्त्रीलाई बुझाएर र प्रधानमन्त्रीले गो अहेड जे छ त्यही भनिसकेपछि त्यस सम्बन्धी कुरा अगाडि बढेको छ। काहीँ कतै कसैसँग कुनै कम्प्रोमाइज हुँदैन, केही पनि हुँदैन। आयोगले दिएको प्रतिवेदनमा भएका विषयवस्तुमा टेकेर रिइन्भेस्टिगेसन हुन्छ, जसलाई उन्मुक्ति दिन खोजिएको छ उन्मुक्ति दिनेहरूमाथि कारवाही हुन्छ, उन्मुक्ति पाएकाहरूले केही समय रमायो होलान्, कोही रमाउन पाउँदैन, कोही छुट्दैन। काहीँ कतै कसैले प्रभावित पारेको छ भने त्यसलाई निर्ममतापूर्वक हेरिनेछ। म कति दिन गृहमन्त्री हुन्छु भन्ने मलाई थाहा छैन, तर मेरो लागि आजकै दिन अन्तिम दिन हो भने पनि म आज आफ्नो तर्फबाट गर्नुपर्ने काम गर्नको लागि प्रतिबद्ध भएर आएको छु। केही गरौँ भनेर, केही राम्रो काम गरौँ भनेर, सुशासनको प्रत्याभूति दिउँ भनेर आएको हुनाले त्यसमा मलाई केही पनि भन्नु छैन। प्रतिवेदनमाथि निर्मम ढङ्गले प्रतिवेदनले दिएका विषयहरूलाई हामी कारवाहीको प्रक्रिया अगाडि बढाउँछौँ। रिइन्भेस्टिगेसन जे आवश्यक पर्छ त्यसलाई गराउने निम्ति हामी प्रतिबद्ध। जवाब पाइरहन्छ नि काङ्ग्रेसले, जवाब पाइरहन्छ, एक एक गर्दै पाइरहन्छ। हामी सुशासनको पक्षमा बोलिरहन्छौँ, उहाँहरू फेरि गृहमन्त्री राजीनामा दिए भन्नुहुन्छ। म अर्को राम्रो पक्ष हाम्रा हामी गृह मन्त्रालयको तर्फबाट राम्रा कामहरू नागरिकसँग सरोकार राख्ने विषयहरूमा काम गरिरहन्छौँ। काङ्ग्रेसको नारा फेरि चर्को होला, राजीनामा दिए कि दिए भन्ने होला। म आफ्नो काम गरिरहन्छु, नेपाली जनताले मेन्डेट दिएर पठाएका हुन्। मलाई यो शक्ति नेपाली जनताले दिएका हुन्। मैले प्राप्त गरेको यो शक्ति म नेपाली जनतालाई ब्याजसहित फिर्ता गर्नको लागि आएको छु। कति दिन हुन्छु मलाई थाहा छैन, जति दिन हुन्छु डटेर नझुकिकन आफ्नो काममा निरन्तर लागिरहनेछु। हस्, म यही भन्न चाहन्छु, अब संसदमा मैले समय पाएपछि नेपाली काङ्ग्रेसले उठाएको कुरा के रहेछ, त्यसको वास्तविकता के रहेछ, म राम्रोसँग बताइदिन्छु। उहाँहरूलाई थाहा होला, ठुलो माछा पनि बाँकी रहने भएन नि त। अनुसन्धानमा कुनै प्रभाव हुन दिन्न, कसैसँग सम्झौता हुँदैन। सुशासनका कुरामा यो ऊ सानो ठुलो माछा होस् भ्यागुता होस्
त्यसमा कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन, त्यस कारणले हामी त्यसमा लागि परेका छौँ। बाँकी अब मलाई मेरो मलाई विश्वास छ काङ्ग्रेस जस्तो लोकतान्त्रिक दलले सदनमा विधेयकै प्रस्तुत हुन नदिने भन्ने जस्तो चिजलाई निरन्तरता दिने छैन, र के विषय उठाएको छ त्यसको मेरिट के हो, त्यो कहाँ उठिएको छ, त्यो के हो, त्यो कस्तो उजुरी हो, कसले गराएको हो, कहाँ छ, के छ, त्यति कुरा चाहिँ एकपटक सदनमा मौका पायौँ भने नेपाली काङ्ग्रेसलाई पढाउने इच्छा छ। 9:18 धन्यवाद। अहिले हामीले नेपाली काङ्ग्रेसले संसद अवरुद्ध गरेको अवस्था छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले आज संसद अवरोध गरेको छैन, हामी चाहिँ संसद नियमित रूपमा चल्नुपर्छ भन्ने धारणामा छौँ। तर जसरी पनि कुनै पनि प्रधानमन्त्रीले चाहिँ बालकुमारी घटनाका दोषीलाई कारवाही गर्ने भन्नुभएको थियो, स्वयं प्रधानमन्त्रीले फागुन 6 गतेको सम्बोधनमा बालकुमारीको घटना नभएर त्यो हत्या हो भन्नुभएको थियो। हत्याराका दोषीहरूलाई अहिले प्रधानमन्त्रीज्यूले अझ बढुवा गर्दै अहिले पनि उप प्रधानमन्त्री बनाउँदै परराष्ट्र मन्त्री बनाउनु भएको छ, यसको जवाफ चाहिँ रापरवाले माग्छ तर आज होइन। जस्तो माननीयज्यू सुनको विषयमा गृहमन्त्रीले के जवाफ दिनुभयो भने प्रहरीले नै प्रमाण नष्ट गरेको सम्मको आशय आउने खालको चाहिँ अभिव्यक्ति दिनुभएको छ, कसलाई विश्वास गर्ने जनताले? अब यसो गृहमन्त्रीज्यूले जुन जवाफ आइसकेपछि गृहमन्त्रीज्यूले उहाँ अधिकारीहरूलाई अझै अहिले नै कारवाही गरिसक्नुपर्छ। गृहमन्त्रीलाई पूर्ण अधिकार छ प्रमाणसहित कारवाही गर्ने र माननीय गृहमन्त्रीज्यूलाई ती प्रहरी अधिकारीलाई कारवाही गर्ने र साथसाथै अर्को जुन छानबिन समिति बनाइएको छ, छानबिन समितिले नै गलत रिपोर्ट ल्यायो भन्ने कुरा भएको हुँदा छानबिन समितिमा बसेका मान्छेहरूलाई पक्राउ गरियोस्, टेलिभिजन र मिडियामा नबोलियोस्, पक्राउ गरियोस्। जस्तो गृहमन्त्रीकै विषयमा प्रश्न उठेको छ, पहिला यो कुरा सकौँ न, त्यो कुरा सकौँ भने गृहमन्त्रीज्यूले अहिले के भन्नुभयो भने भन्ने कुरा तपाईँले गर्नुभयो, सुन प्रकरण काण्डमा प्रहरीहरूले नै त्यो रिपोर्ट लुकाएका हुन् भने प्रहरीका अधिकारीहरूलाई अहिल्यै पक्राउ गरेर जेल हाल्नु पऱ्यो, यो मिडियामा बोल्नभन्दा पहिला पक्रेर अनि मिडियामा बोल्नु पऱ्यो, किनभने अब गृहमन्त्रीज्यू भनेको त आधिकारिक पोस्ट हो नि त, आधिकारिक व्यक्तित्व हुनुहुन्छ नि त। र अर्को कुरा चाहिँ के हो भने जाँदा जाँदै अर्को एउटा विषयवस्तु के हो भने जस्तो सुन प्रकरण काण्डमा गृहमन्त्रीज्यूले भनिसक्नु भएको छ कि त्यहाँ जसरी त्यो दोषी पत्ता लगाउने कुरा होइन कि तपाईँको झन् दोषीलाई बचाउने काम त्यो चाहिँ रिपोर्टले गर्यो भन्ने कुरा आएको छ, त्यो भएपछि त्यो छानबिन समितिमा जो जो मान्छेहरू राखिएका छन् ती मान्छेलाई कारवाही गर्न सकिन्छ यदि गृहमन्त्रीले त्यो आधिकारिक पुष्टि भएपछि उहाँलाई पक्राउ गरियोस्। मैले अहिले पनि भन्छु त टेलिभिजनमा बोल्ने कुरा होइन, यो पहिला पक्राउ गर्ने हो त्यसपछि स्टेटमेन्ट आउने कुरा हो। जस्तो जुनैसुकै छानबिन समितिमा पनि उच्च स्तरीय नेताहरूको संलग्नता आवश्यक त्यही अनुसारको हुन्छ तर उहाँहरूको नाम आउँदैन क्या कहिले पनि? नेपालमा छानबिन समिति भनेको दोषी पत्ता लगाउनलाई होइन कि दोषीलाई उम्काउनलाई गरिन्छ, किनभने अहिले सुन प्रकरण काण्डमा मुख्य दोषी भनेको दुईजना व्यक्ति देखिनुहुन्छ, एक अहिलेको अर्थमन्त्री वर्षमान पुन अनन्त जसको सिआइबीले हिजो विभिन्न पत्र पत्रिकामा फोन नम्बर सहित सार्वजनिक गरिसकेको छ, फोन नम्बरसम्म सार्वजनिक गरेको छ भने सिआइबीका प्रबन्धले आज कारवाही गरियो भन्ने कुरा सुनेको छु। त्यो कारवाही गरेको कहाँ, एउटा सुन प्रकरणमा ल्याप्चे लगाइएको काण्डमा हो कि या पर अर्थमन्त्रीजीको फोनसहित बाहिर निकालेको कारणले हो, यसको जवाफ दिनुपर्छ गृहमन्त्रीज्यू। तपाईँ यो सांसदमा किन बोल्नु भएन त? सांसदमा त अब हाम्रो कस्तो भने सांसदमा हामीले यो आवाज अब हाम्रो त हाम्रो तर्फबाट राख्ने मान्छेले अहिले त आउँदै थियो त समय आउँदै थियो, संसदै अवरुद्ध भइसक्यो, अब गर्नुहुन्छ कि? तपाईँ राख्ने तयारीमा हुनुहुन्छ? राख्ने तयारीमा थियौँ हामी, किनभने कि त त्यो पत्रिकाले गलत लेख्यो भने यो विषयमा रापरवा के भन्छ त? रापरवा के भन्छ भने अहिलेका गृहमन्त्रीज्यूलाई काम गर्न दिउँ भन्छ, गृहमन्त्रीज्यूलाई स्पष्ट हामीलाई के विश्वास छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई के विश्वास छ भने अहिलेको गृहमन्त्रीज्यूले तत्कालीन अर्थमन्त्रीलाई विभिन्न प्रकरण आएका छन् पक्राउ गर्नुहुन्छ भन्ने कुरामा विश्वास छ। अहिलेको अनि मन्त्री झन्डा हल्लाउँदै बाहिर निर्जान मिल्छ त? पक्नुहोस् न एकछिन, मलाई यो जवाब त दिनुहोस्। तपाईँले कोही तपाईँले मलाई प्रश्न गरिसकेपछि मैले त्यसको पुनः जवाब दिएपछि त्यसपछि हजुरले जवाब दिने हो। र अर्को कुरामा रापरवा के कुरामा विश्वस्त छ भने बालकुमारी घटनाका दोषीलाई हिजो हामी सँगै प्रतिपक्षमा बसेर उभिएर हामीले बालकुमारी घटनाका दोषीलाई 70,000+2, 70,000+3 भनेको हो, त्यो भएको हुनाले ती दोषीलाई गृहमन्त्रीज्यूले पक्राउ गर्नुहुन्छ भन्ने कुरामा पनि हामी पुनः विश्वस्त छौँ। र साथसाथै अहिले सुन प्रकरणमा गृहमन्त्रीज्यूले पहिलाको गृहमन्त्री जस्तो फुर्टी मार्दै हिँड्नुहुन्न भन्ने कुरामा म विश्वस्त छु। के विश्वस्त छु भने होइन के कुरामा म विश्वस्त छु भने गृहमन्त्रीज्यूसँग अहिलेको गृहमन्त्रीज्यूले सुन प्रकरण काण्डमा पूर्व उपराष्ट्रपतिका छोराहरू मात्र संलग्न होइन, स्वयं पूर्व उपराष्ट्रपति संलग्न हुनुहुन्छ। पूर्व उपराष्ट्रपतिले आफ्नो छोरालाई हुम्ला जिल्लाको बासिन्दा बनाउनु भएको छ, सरकारी डकुमेन्ट कृत्य गर्नुभएको छ, उहाँ रोल्पा जिल्लाको हो हुम्लाको होइन। हाम्रो नेपालको कानुनले के भन्छ भने छिमेकी चिनको नाकामा बस्ने
जस्तै नाकामा बस्ने जिल्लाका मान्छेले मात्रै ओभर दर गर्न पाउने पटक पटक त्यो नीति र त्यो नियम छ। त्यो भएको हुनाले गृहमा त्यतिखेरका उपराष्ट्रपति पूर्व उपराष्ट्रपतिले उपराष्ट्रपतिमा भएकै बेला आफ्नो छोरालाई हुम्ला जिल्लाको बासिन्दा भनेर सरकारी कागज कृति गरेको रेकर्डसम्म बाहिर आएको छ। त्यो भएको हुनाले अहिलेको अर्थमन्त्रीज्यूले पहिलाका मन्त्री जस्तो तलका भरिया पक्रिने तलका सामान्य मान्छे पक्रिने भन्ने कुरा होइन, उपराष्ट्रपति पनि पूर्व राष्ट्रपति पक्रिनुहुन्छ भन्ने विश्वास छ, सुनकाण्डका मुख्य नायक पक्रिनुहुन्छ भन्ने विश्वास छ। त्यही भएर काम गर्ने मन्त्री आफै सहकारीको कुरामा जोडिरहनु भएको छ, यसमा के छ? यो पनि गृहमन्त्रीले छानबिन गर्नुहुन्छ भन्ने कुरामा विश्वस्त छु। आफै होइन त्यो गर्न सक्नुहुन्न भने त हामी नयाँ आएको के काम, हामी र पुरानामा केही फरक भएन नि त, गर्नुहुन्छ भन्ने विश्वस्त छ। राप्रपाको विश्वास के, ज्ञानेन्द्र साईको विश्वास, राप्रपाको विश्वास, ज्ञानेन्द्र साई रापरबाको प्रमुख सचेतक हो, रापरबाको विश्वास। हस् धन्यवाद, धन्यवाद, हस् थ्याङ्क यू। लागु हुन्छ 100% लागु चाहिँ हुन्छ होइन त 100% अरूकै राजीनामालाई एक किसिमले चाहिँ नि ऊ अडानको रूपमा राखिएको छ नेपाली काङ्ग्रेसले, होइन संसद अवरुद्ध छ, के भन्नुहुन्छ? नयाँ कुरा सुनाउनु भयो, राजीनामाको कुरा सुनेको थिएन मैले, भित्र भर्खर सदनमै थिएँ, सुनुभएको थिएन, राजीनामा माग्नु भएको छैन कसैले, काङ्ग्रेसको प्रदीप पौडेलले माग्नु भएको छ, कसैको मागेको छैन, हामीले सुनेन सदनमा, मैले सुनिनँ, म आउनुभन्दा अगाडि थियो होला, मैले सुनिनँ। तर अब उहाँहरूले आफ्नो कुरा राख्न पाउनुहुन्छ, अब सभामुखीले 15 मिनटलाई स्थगित गर्नु भएको छ, 15 मिनट पछाडि के निर्णय होला, के लाग्छ तपाईँलाई, यो 15 मिनटकै लागि हो कि कतिका लागि हो? नै अब यो हेर्नुहोस्, नेपालको राजनीति मैले भन्दा बढी तपाईँहरूले बुझ्नु भएको छ, त्यस कारणले 15 मिनट पछाडि के हुन्छ नि तपाईँले अनुमान गरिसक्नु भयो होला, त्यही हुन्छ, तपाईँहरूले जे अनुमान गर्नुभएको छ त्यही हुन्छ, के हुन्छ तपाईँ चाहिँ भनिदिनु ठ्याक्क, होइन मैले त अनुमानै गरेँ, होइन जुन जुन प्रश्नहरू उठेका छन् यसको विषयमा चाहिँ तपाईँ उपाध्यक्ष पनि होइन के हो यो यस्तो हजुर प्रश्न निराधार होइन यस्तो तपाईँ निराधार प्रश्न गर्न पाइन्छ, पार्टी सभापति हाम्रो पार्टी सभापति अहिले उपप्रधान गृहमन्त्रीज्यूप्रति जे प्रश्न गरिराखिएको छ प्रश्न गर्नु अगाडि केही आधार त हुनु पर्ला नि, उहाँलाई सहकारीको विषयमा साथीहरूले प्रश्न उठाइराख्नु भएको छ, उहाँहरूलाई यो कुरा थाहा छ कि रवि लामिछाने कुनै सहकारीको सदस्य छ कि छैन, कमसेकम त्यति त हेर्नु पर्ला नि। त्यस कारणले सदन अवरुद्ध गर्नुहुन्छ, सदन चल्न दिनुहुन्न, बजेट आउन दिनुहुन्न, तपाईँको चाहिँ विधेयक प्रस्तुत गर्न दिनुहुन्न भने उहाँहरूलाई के भन्ने, धन्यवाद दिने? त्यस कारणले हिजो उहाँहरू सत्तापक्ष हुँदाखेरि चाहिँ सबै कुरा ठिक, अनि प्रतिपक्षमा जाने बित्तिकै सबै कुरा बेठिक, त्यो त भएन नि। आरोप लागेका व्यक्तिहरू मन्त्री हुन हुँदैन भनेर तपाईँहरूले नै होइन संसदमा बोलेको, अनि हाम्रो पार्टी सभापतिलाई तपाईँको गृहमन्त्रीज्यूलाई आरोप चाहिँ कहाँ लागेको छ, कसले लगाएको छ, त्यो तपाईँले उजुरी गर्ने मान्छेले त्यो सर्टिफाइड तपाईँ त्यहाँ सिग्नेचर गरेर उजुरी भएको छ हेर्नु भएको छ, त्यो प्रहरीलाई सोध्ने कुरा हो, कहाँ मलाई सोध्ने कुरा हो त, प्रहरीले जाहिरी ल्याए मलाई सोधेर आन्सर आउँछ त हजुरको, प्रहरीलाई सोध्नु न, जाहिरी ल्याएको छै छैन, जाहिरी लिँदाखेरि प्रक्रिया पुरा गरेको छै छैन, कानुन ऐन नियम पालना गरेका छै छैन, त्यो हेरौँ न। राजीनामा मागेको सुनेको थिएन भन्नुभयो, अहिले हामीहरू तपाईँहरूबाट सुने, अब सुनिसकेपछि चाहिँ नि के भन्नुहुन्छ? होइन राजीनामा दिनुपर्ने कारण त हुनु पर्ला नि, राजीनामा दिने भन्ने कुरा त तपाईँको चाहिँ माग्दैमा दिने कुरा त होइन होला, के जसले जे माग्यो त्यही दिएर हिँड्ने त होइन होला मन्त्रीहरूले, तर राजीनामा माग्नलाई यदि राजीनामा दिनुपर्ने आधार भयो भने त कसैले माग्नै पर्दैन, हामी त आफै दिन्छौँ। मन्त्री सत्ता पक्षको तर्क तपाईँले सुनिराख्नु भएको छ, योभन्दा अगाडि तपाईँहरूले जुन जुन कुरालाई मानक बनाउनु भएको थियो नैतिकताको आधारमा भन्नुभएको थियो, त्यही कुरालाई तपाईँहरूमा त्यही नियम लागू भयो त्यसको आधारमा भनेर भनेका छन्, यसप्रति तपाईँको टिप्पणी यस्तो, हामीले मैले अघिदेखि हजुरलाई के भनिरहेको भने हामी प्रुफमा प्रमाणमा आधारमा बहस गरौँ भन्ने मात्रै हाम्रो पक्ष हो, हामी हिजो हामीले जे भनिरहेका छौँ हामीसँग प्रुफ थियो, आधार थियो, कारण थियो, त्यसलाई स्पष्ट पारेका थियौँ, तर हामीले अन्धाधुन्धा तपाईँको चाहिँ हचुवाको भरमा चाहिँ हामीले भनिरहेका थिएनौँ, हामीसँग आधार थियो, कारण थियो, तपाईँले माग्दा दिन सक्थ्यौँ, उहाँहरूसँग माग्नुहोस्, उहाँहरूले दिनुभयो भने उहाँले दिए आधार दिएको आधार हामीले गर्नुपर्ने जे पनि गर्छ, ढुक्क हुन्छ। अर्को कुरा चाहिँ मन्त्रीज्यू, तपाईँहरूलाई यो प्रधानमन्त्रीको प्रस्ताव आएको थियो भनेर भन्नुभएको थियो तपाईँहरूले, यो चाहिँ हल्ला मात्रै फैलायो, यो गृहमन्त्री र तपाईँको जो श्रम मन्त्री र अरू चारवटा जो मन्त्रालय चाहिँ पक्का पार्नका लागि भन्छन् नि, के हो यो चाहिँ, कसले तपाईँहरूलाई त्यो प्रस्ताव गराएको थियो काङ्ग्रेसका तर्फबाट, नाम भनिदिनुहोस् न। क्याबिनेटको प्रधानमन्त्री, अहिले क्याबिनेटको प्रधानमन्त्री सामान्य प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड, अनि तपाईँको अब उहाँसँग हो नि त हामीले बार्गेनिङ गर्ने गरेँ नि,
हामीले अरू पार्टीसँग त होइन होला भने सुन्नुहोस् न त्यही त होइन यसो यसो यो हेर्नुहोस् हेर्नुहोस् गोपनीयता होइन होइन गोपनीयता भन्ने कुरा महत्त्वपूर्ण हुन्छ होइन यति कुरा त हामीले तपाईँ हामी सबैले बुझेको हो गोपनीयता महत्त्वपूर्ण हुन्छ अब सार्वजनिक भएको मिडियामा तपाईँहरूले लेख्नु भएको प्रधानमन्त्री मागेको प्रधानमन्त्रीको प्रस्ताव आयो भने थुप्रो मिडियामा आयो मिडियामा आउने बेलामा स्रोत तपाईँहरूले पनि खोज्दै आउँथ्यो त्यति बेला लेख्नु अगाडि होइन त्यस कारणले चाहिँ त्यस कारण हामी हामी फैलाइदिउँ यो कुरा यति कुरा यति कुरा ढुकाउनु रासोपाको होइन रासोपा रासोपा यति स्पष्ट छ आवश्यक पर्यो भने हामीसँग रेकर्डेड छ टेलिफोन कन्भर्सेसन पनि हामीसँग रेकर्डेड छ प्रधानमन्त्रीलाई प्रस्ताव आएको आवश्यक पर्यो भने कुनै बेला देखाउँ अब रेकर्डेड छ भने चाहिँ हजुरलाई त्योभन्दा त्यहाँभन्दा प्रुफ के दिउँ मैले कुनै दिन निकाल्नु पऱ्यो भने चाहिँ हामी रेकर्डेड छ निकालौँला राजीनामै माग्नु पर्ने कि राजीनामा नदिइकन अब संसद अगाडि बढ्न नसक्ने हो अथवा भनौँ त्यो प्री बजेट डिस्कसन बाहेक अन्य केही पनि नहुने हो होइन तपाईँहरूले मैले बोलेको पुरा सुन्नु भएन कि यो खास मैले के भनेको हो भने हामी नयाँ पुस्ताका मानिसहरूले उदाहरण प्रस्तुत गर्न सक्नुपर्छ होइन अब त्यो सत्य हो उहाँ चाहिँ त्यो विषयमा चाहिँ उहाँलाई चाहिँ त्यो आरोप पुष्टि भएको भनेर मैले भनेको होइन तर आरोप लागेको त हो नि आरोप लागिसकेपछि अब छानबिनलाई प्रभावित हुन नदिनका लागि होइन उहाँले मार्ग प्रशस्त गर्दा चाहिँ उदाहरणीय हुन्छ होइन अब यो कस्तो हुन्छ भने माननीय गृहमन्त्रीज्यू अहिले मन्त्री हुनुहुन्छ होइन अब यो उहाँले यसमाथि छानबिन भएर निर्दोष साबित हुनुभयो भने पनि उहाँले चाहिँ छानबिनलाई प्रभावित गर्नुभएको भन्ने भनाइ आउँछ यो पावरमा हुँदा होइन पावरभन्दा बाहिर गएर छानबिन हुन दिएर निर्दोष हुनुभयो भने त उहाँकै उचाइ बढ्ने हो त्यसैले उहाँलाई नै राम्रो हुने हो त्यस अर्थ मैले त्यो कुरा गरेको एउटा कुरा दोस्रो कुरा सुन प्रकरण आइसकेपछि के भयो भने माननीय गृहमन्त्रीज्यूले नै के भन्नुभयो भने प्रहरीले प्रमाण नष्ट गर्यो भनेपछि त प्रहरीले प्रमाण नष्ट गर्न सक्दो रहेछ भनेपछि अहिले उहाँको छानबिन कसले गरिरहेको छ अनि त्यसरी नै उहाँको प्रमाण नष्ट हुँदैन भनेर कसले भन्न सक्छ त्यसैले युवा पुस्ताको या अरू सबै कुरा मेरो सम्मान भरपूर छ यो व्यक्तिगत होइन यो कुरा के हो भने नेपालको राजनीतिमा हामीले नयाँ न्यारेटिभ सेट गर्न खोजेको अघिल्लो पटक मन्त्रीले रोस्टममा गएर विधेयक प्रस्तुत गर्न पाउनु भएन दिएन होइन अब त्यो नजिरलाई यथावत राखौँ न त होइन ठिक छ अघिल्लो पटक उहाँहरूले नै उठाउनु भयो अब नेपाली कङ्ग्रेस सत्तामा गयो भने पनि त्यसरी छानबिनको दायरामा रहेकाहरूलाई सरकारमा नलाने पद्धतिको विकास गरौँ त्यो कुरा हामीले पार्टीमा उठाइरहेका छौँ र फेरि पनि चाहिँ हामी त्यो कुरा उठाइरहन्छौँ यो रासोपाको तर्क के छ भने अघिल्ला मन्त्रीको जुन कुरो गर्नुभयो मन्त्रीको चाहिँ अख्तियारमै चाहिने मुद्दा दायर भइसक्यो अब अख्तियारले नै अगाडि बढाएको भएर त्यो कुरो भयो तर बजारमा अलिकति हुन्छ नि त रिस गर्नेहरू जसले जे हल्ला चलाए पनि हल्लाको भरमा राजीनामै दिनु त काम गर्नै नपाउनु त्यस्तो आरोप त जसले जसलाई जे लाए पनि त भयो त्यसलाई पुष्टि गर्ने केही तथ्यहरू तथ्याङ्कहरू केही त हुनु पऱ्यो भन्ने तर्क भनेको यस्तो हो हेर्नुहोस् यो त अहिले आरोप त हो नि जसमाथि लगाइएको पनि त आरोप हो नि कहाँ पुष्टि भएको त सबैको होइन अरूको चाहिँ आरोप हुने होइन अब चाहिँ कसैको चाहिँ झुठो हुने त हुन्न नि त आरोप भइहाल्यो ल त झुठो रहेछ एकछिनलाई होइन झुठो आरोप लागेको रहेछ भने निष्पक्ष ढङ्गले प्रभावित नहुने गरी छानबिन गरेर त्यसमा चाहिँ निर्दोष साबित हुँदा त झन् हाइट बढ्छ नि त्यसकारणले हामीले को पात्र भयो महत्त्वपूर्ण कुरा होइन हामीले कस्तो प्रवृत्तिलाई विकसित गर्न खोजेको नेपालको समग्र राजनीतिमा अब फेरि खास गरी यो कुरा कहाँबाट आएको भने प्रधानमन्त्रीज्यूले अघिल्लो पटक के भन्नुभयो म संसदमा जुन जुन मन्त्रीका बारेमा कुरा उठेको थियो होइन ती कुराहरूका बारेमा मैले सम्बोधन गरेँ सम्बोधन के कसरी गर्नुभयो उहाँले बालकुमारी काण्डको मन्त्रीलाई चाहिँ गठबन्धन फेरेर उहाँले हटाउनु भयो होइन चाहिँ यता अख्तियारमा छानबिन भएको भनिएको मन्त्रीलाई पनि हटाउनु भयो मैले होइन अब त्यही त आरोप पुष्टि भएको त छैन नि र पनि मैले त्यसलाई ढाकछोप गर्न खोजेको होइन त्यस कारणले चाहिँ कुरा के हो भने प्रधानमन्त्रीज्यूले सुशासनका निम्ति मैले त्यसो गरेको हुँ सुशासन कायम गर्ने सवालमा काङ्ग्रेसले मलाई सहयोग गरेन त्यस कारण त्यो गठबन्धन हटाएर मैले नयाँ गठबन्धन बनाएको हुँ
हो त्यस्तै प्रश्न नयाँ गठबन्धनमा पनि उठ्यो। यति धेरै सुनकाण्डमा उहाँका वरिपरिका मान्छेहरू मुछिए, प्रश्नै प्रश्न जन्मियो। अब के गर्नुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू? हामीलाई तपाईँको के अरे जवाफ चाहियो। तपाईँले भनेको सुशासनको परिभाषा के हो, त्यो कसरी स्थापित हुन्छ? संसदले प्रधानमन्त्रीज्यूसँग जवाब माग्न नपाउने, अनि प्रधानमन्त्रीज्यू संसदमा जवाब दिन नआएर अर्कैले दिन्छ भन्ने? त्यसैले प्रधानमन्त्रीज्यू त संसदप्रति उत्तरदायी हुनु पर्यो, उठेका प्रश्नहरूको जवाब दिनु पर्यो। त्यसैले हामीले चाहिँ जबरजस्ती दोषी हो भनेर एकदमै घोषणा गरेर, मैले घोषणा गरिदिएर घोषणा हुने कुरा हो र? त्यसकारण परिस्थिति कसरी आयो भने, अब सुन प्रकारको त सङ्गठित गिरोह रहेछ नि त, व्यवस्थित ढङ्गले चलाइएको रहेछ, होइन? अब यो अहिलेको प्रतिवेदन पनि त पूर्ण त भएन, होइन? प्रमाण नष्ट गरियो, कागज च्यातियो, होइन? राजनीतिभित्रका कोही पनि मान्छेलाई छोइएन, अनि यस्तो पनि अनुसन्धान हुन्छ, यस्तो पनि प्रतिवेदन हुन्छ। त्यसैले त्यो प्रतिवेदन पहिला सार्वजनिक गर्नु पर्यो, अनि प्रमाण नष्ट कसरी हुन्छ त्यसलाई पत्ता लगाउनु पर्यो, त्यो नहुने स्थिति निर्माण गर्नु पर्यो। त्यसैले सुशासनमाथि झन् प्रश्नै प्रश्न आयो। नयाँ गठबन्धन प्रधानमन्त्रीले ज्यूले गर्नुभयो, त्यसमाथि प्रश्नै प्रश्न आयो। हामीले हिजो पनि भनेको, मैले संसदमै बोल्दा पनि एमालेलाई धन्यवाद दिएँ, सरकारको मेकानिजमले अहिलेका यी विभिन्न जति पनि काण्डहरू छन् त्यसलाई छानबिन गर्न सक्दैन, त्यो चाहिँ निष्पक्ष काम गर्न सक्दैन, त्यसले शक्तिशाली राजनीतिकमा प्रवेश गर्न सक्दैन। त्यसैले जति पनि चर्चित काण्डहरू छन् त्यसमा छानबिन आयोग बनाऊ। म एउटा सांसदको रूपमा मैले पनि भनेको थिएँ, त्यसैले अहिले छानबिन आयोग बन्यो। तर त्यो आयोगले चाहिँ सरकारी मेकानिजमले पूर्वाग्रहरहित ढङ्गबाट प्रमाणहरू दिन नसकेको कारणले मान्छेहरू छुटेको कुरा आइरहेको छ। त्यसकारण यस्ता विषयमा नयाँ प्रश्नहरू जन्मिए। प्रधानमन्त्रीज्यू के भन्नुहुन्छ त, के हो त तपाईँको सुशासनको कुरा? अब सुन काण्डमा के गर्नुहुन्छ, अर्को यो चाहिँ सहकारीको काण्डमा के गर्नुहुन्छ भनेर हामीले प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न खोजेको। मैले माननीय गृहमन्त्रीज्यूको राजीनामा चाहिँ उदाहरण प्रस्तुत गर्न ल, मलाई लाग्यो मैले छोडेँ तिमीहरूले सिक भनेर दिनुहोस् भन्न खोजेको। त्यसैले त्यसमा मेरो कुनै पूर्वाग्रह पनि छैन। म पार्टीभित्र पनि प्रश्न कुरा गर्ने मान्छे हुँ, बाहिर पनि प्रश्न कुरा गर्ने मान्छे हुँ। त्यसैले मेरो प्रश्नता तपाईँहरू त सत्तामा हुँदा नि प्रतिपक्षी नै हो, मेरो प्रश्नता आज पनि कायम छ। त्यसैले म पार्टीकै मान्छे नछोड्नेले होइन अरूलाई प्रश्न गर्ने त स्वाभाविक कुरा हो नि, अरूलाई छाड्छु भन्ने होला होइन, त्यही त अरूलाई प्रश्न गर्ने मेरो स्वाभाविक कुरा। राजनीतिक रूपले अलिकति सत्ता परिवर्तन भएपछि गृहमन्त्रीमाथि अलिकति आक्रमण भएको छ, एराकरा ममाथि पनि भएको छ। भन्नमा के आउँछ भने गृहमन्त्रीलाई आक्रमण हो, हेर्ने नजर चाहिँ अर्थमन्त्रीलाई हो भनिन्छ, त्यसो गर्नु हुँदैन। यो राजनीतिमा सामान्य राजनीतिक परिवर्तनहरू भइरहेको छ, समीकरण परिवर्तन भइरहेको छ। जिम्मेवार राजनीतिक दलले संयमतापूर्वक नै भूमिका गर्नुपर्छ भन्ने मेरो अनुरोध छ। छिटै प्रमुख प्रतिपक्षी दलका नेता साथीहरूले संसदलाई सुचारू गर्ने, विनियोजन बजेटका सिद्धान्त र प्राथमिकतामाथि छलफललाई सुचारू गर्नलाई सहयोग गर्नुहुन्छ भन्ने मेरो अनुरोध छ। धन्यवाद। मन्त्री परिषदमा यसमा छानबिन हुनुपर्छ भन्ने लाग्छ कि लाग्दैन? के विषयमा? यो सुनको होइन, त्यसमा चाहिँ सिआइबी जस्तो कम्पिटेन्ट अथोरिटीले पनि गर्यो छानबिन। केही मान्छेहरूलाई मुद्दा लागेको छ, जेलमा छन्, कति थुनामा छन्, कति विषय त्यसमा पनि के ल्याकिङ भयो कि कमजोरी भयो कि भनेर सरकारले उच्च स्तरीय न्यायिक आयोग गठन गर्यो, जसले पनि प्रतिवेदन दिइसकेका हुनाले त्यो प्रतिवेदन हुबहु कार्यान्वयन हुनुपर्छ। त्यसअनुसारको कसैलाई अभियोजन गर्नु पर्यो गर्नुपर्छ, नीतिगत सुधारहरू संरचनागत सुधार गर्नु पर्यो भने गर्नुपर्छ भन्ने सरकारको स्पष्ट धारणा छ। त्यसमा तलमाथि हुँदैन। मलाई राम्रो मौका दिनुभयो, धन्यवाद छ। मेरो नाम पनि बेला बेला लिने गरिन्छ, कुन चाहिँ सिआइबीको प्रतिवेदनमा छानबिनमा त्यस्तो पारदर्शी ढङ्गले गरेकोमा, जिम्मेवार ढङ्गले गरेकोमा, या अहिले उच्च स्तरीय न्यायिक आयोग जहाँ संसदीय उसमा चाहिँ आवाज उठेर संसदमा आवाज उठेर सबैले स्वीकार गरेको न्यायिक आयोग गठन भएको छ, उच्च स्तरीय छ, जसले कुनै सन्दर्भै नगरेको कुरालाई नचलाएको कुरोलाई मेरो नाम पनि जोडेर जसरी आलोचना गर्न बदनाम गर्न खोजिएको छ, तपाईँहरू मार्फत नै म यसको खण्डन गर्छु।
कहीं पनि मेरो संलग्नता छैन हुँदैन हुने कुरा होइन मलाई राजनीतिक रूपले चाहिँ आग्रह बस मलाई आक्रमण गरिएको छ एकातिर अर्कोतिर मिडिया ट्रायल गरिएको छ मेरो असहमति छ यस कुरामा म सदैव कानुनी रूपले हुने छानबिन न्यायिक हुने छानबिन जस्तो सुकै अवस्था पनि तयार भएको कुरा बताउँदै आएको छु यो अख्तियार मुद्दा दर्ता भइकन बयान गर्न जानुपर्ने झन्डा लगाएर जानुपर्ने आफैले गठन गरेको आयोगले चाहिँ कमजोरी भयो मन्त्रीको भनेर चाहिँ प्रतिवेदन सार्वजनिक भयो त्यसै जुन तरिकाबाट पहिलो घटनाक्रममा चाहिँ अब प्रश्न उठाएको थियो त्यसको जवाब चाहिँ हामीले प्रक्रियासँग ढङ्गले दियौँ र अहिलेको सन्दर्भमा चाहिँ रित पुर्याएर प्रश्न उठाएको छैन होइन अनुसन्धान गरी चाहिँ हामीसँग कानुनी प्रक्रियाले जाहेरी दर्ता भएको छैन गएर तपाईँले बुझ्न सक्नुहुन्छ जिल्ला प्रशासन कार्यालयमा ठाडो निवेदन छ त्यो पनि पूरक निवेदन भनेर राखिएको छ त्यस कारण त्यत्तिकै भरमा चाहिँ मान्य रविलान्सेन पनि अब अनुसन्धानमा तानिनुपर्छ भन्ने पर्याप्त प्रमाण पुगेको छैन कानुनले त प्रमाण खोज्छ होइन त्यो बेला नि उठा तपाईँले हेर्न सक्नुहुन्छ है म आफैले धेरैपटक इन्टरभ्यूमा उठाएको छ झन्डा हल्लाएर चाहिँ बयान दिन जाने कुरा असान्दर्भिक हुन्छ भनेर मैले त्यति बेला नै उठाएँ सत्ता पक्षमा हुने बित्तिकै नबोल्या भन्न खोजेँ होइन मैले अघि नै भने सत्ता पक्ष होस् या प्रतिपक्ष होस् सत्य चाहिँ के हो एउटै हुन्छ तर्क हजार होला सत्य एउटै हुन्छ होइन त्यो बेला प्रधानमन्त्रीले जे गर्नु ठिकै गर्नु उहाँले जे बोल्नु भने अब रित पुगेर आएपछि मुद्दा दर्ता भएपछि अनुसन्धान प्रक्रियामा चाहिँ जुन मन्त्री अथवा सांसद छानिन्छन् उहाँहरू के गर्नुपर्छ उहाँले नैतिक हिसाबले पनि राजीनामा दिनुपर्ने हुन्छ कानुनी प्रक्रिया पुरा गरेर चाहिँ उजुरी दर्ता भएको छैन र आधिकारिक ढङ्गले वैधानिक तरिकाले कानुनसम्म ढङ्गले चाहिँ उजुरी दर्ता भइसकेपछि नैतिक हिसाबले के गर्नुहुन्छ मान्य रवि लान्छाने पनि मार्ग प्रशस्त गरिदिन्छ तपाईँहरूको नि यति बेला निर्दोष नै हो भन्ने होइन त्यो भएर अनुसन्धानलाई सघाउनका लागि यत्तिका धेरै प्रश्न उठिसकेपछि अब यसको निरूपण गर्नका लागि पनि उहाँ चाहिँ पदमा नरहँदाखेरि चाहिँ राम्रो हुन्थ्यो भन्ने होइन अनुसन्धानको निम्ति चाहिँ मुद्दा दर्ता हुनु पर्दैन तपाईँलाई मैले मिडियामा बोलिदिएर हुन्छ कि कसैले करार गरिदिया भएर हुन्छ अनुसन्धानको नीति सम्बन्धी पीडित पक्षले कानुनी प्रक्रिया रित पुर्याएर मुद्दा दर्ता भइसकेपछि अनि अनुसन्धान प्रक्रिया सुरु हुन्छ मिडियामा बोलेको घरमा अथवा कसै सदनमा चाहिँ उफ्रेको घरमा त तपाईँ अनुसन्धान गर्न सकिन्न मुद्दा दर्ता गर्न सकिन्न आधिकारिक ढङ्गले जब मुद्दा आउँछ त्यसै मुद्दा दर्ता भइसकेपछि थप छलफल हुन्छ धन्यवाद विषयमा कुरा गर्नु अहिले प्रतिवेदन जसरी सार्वजनिक गरिएको छ जुन हाई प्रोफाइलका व्यक्तिहरूको नाम आइरहेको छ नि यसमा तपाईँको धारणा होइन तपाईँका मेरा भन्ने हुँदैन सुन तस्करी प्रकरणमा लामो समयदेखि राज्य मातात्मक निकायहरू सिआइबी अख्तियार होइन राजस्व अनुसन्धान अन्तर्राष्ट्रिय अनुसन्धान विभाग लगायतका सबैले राखेको थिए पछिल्लो समय चाहिँ आयोगै गठन गरौँ होइन सुन तस्करी प्रकरणमा सुन तस्करका जालाहरू कहाँ कहाँ पुगेका छन् जराहरू कहाँ कहाँ पुगेका छन् यिनलाई चाहिँ दीर्घकालीन हिसाबले सबै जराहरू उखेल्नुपर्छ भन्ने उद्देश्यले नेपाल सरकारको तर्फबाट सामान्य प्रधानमन्त्रीकै पहलमा हामीले के गर्यौँ आयोग गठन गरौँ आयोगले चाहिँ यो प्रतिवेदन पनि दिएको छ र त्यो प्रतिवेदन हाम्रो लागि के हुन्छ त्यो आफ्नै पुँजी हो अनुसन्धान प्रक्रियामा जो जसले सुन तस्करी प्रकरणमा अनुसन्धान गरिराख्नु भएको छ ती सबैलाई एक ठाउँमा ल्याएर अपराध कर्म जो छन् ती अपराधीहरू के हुन्छन् दण्डित हुन्छन् कानुनको दायरामा छन् होइन मुद्दा चलाउनु भन्ने सुझाव छ होइन होइन अपराध कर्म संलग्न रहेछन् मुद्दा के चलाउनु जेलै जान्छन् नि उहाँको विषयमा चाहिँ के भन्नु होइन मैले नाम किन लिने मैले कङ्ग्रेस एमाले माओवादी चाहिँ भन्ने हुँदैन अपराध कर्म संलग्न भइसकेपछि अपराधी हुन्छन् अपराध कर्म जो संलग्न हुन्छन् उनीहरू दण्डित हुन्छन् दण्डित हुन्छन् कोही पनि बचाएको थिएन महरालाई पनि महरालाई अनुसन्धान प्रक्रियामा तान्नुहोस् भनेर सामान्य प्रधानजीले भने होइन र सिआइबीलाई त्यो कुरो तपाईँले सुन्नुभएको छ उहाँ आफै जानुभएको छ मलाई पनि तानियोस् भनेर भनेपछि उहाँहरू महरा मात्र होइन जो जोडिन्छन् होइन जो जोडिन्छन् उनीहरू के हुन्छन् कानुनको दायरा आउँछन् दण्डित हुन्छन् जेल जान्छन् यसरी तपाईँकै पार्टीको गृहमन्त्री हुनुहुन्थ्यो महरालाई जोगाउन चाहिँ खोजा रहेछ है तर अनुसन्धान रोकिया थियो आयोगले प्रतिवेदन त्यति बेला दिएको थियो आयोगले प्रतिवेदन हिजो दिए नि त महराका छोरा त जेलै बसिरहेको छ नि तपाईँले भन्नुभएको छ आफ्नै चाहिँ पार्टीको एउटा कार्यकर्ता जेल पठायो भन्नुहुन्न नि तपाईँहरू त्यस कारण अब हिजो प्रतिवेदन आएको छ अब प्रतिवेदनको जगमा उभिएर के गरिन्छ अब अनुसन्धान प्रक्रिया सुरु हुन्छ कानुनको प्रक्रिया हुन्छ जान्छ नै कुर्नुपर्ने अवस्था थियो र होइन सत्य त पत्ता लगाउनु पर्ला नि आरोप लाउने कुरा र सत्य प्रमाणित गर्नुपर्ने तथ्यहरू खोज्नुपर्ने तथ्यको जगमा सत्य पत्ता लगाएपछि त्यो प्रतिवेदन आफैमा पुँजी त हो त प्रतिवेदनभित्र सच्चाइ कति छ अब त्यो प्रतिवेदनलाई के गर्नुपर्छ सत्यले प्रमाणित गर्नुपर्ने हुन्छ अब त्यो खोज अनुसन्धानमा के हुन्छन् अब राज्य मातहतका निकायहरू अगाडि बढ्छन् लाग्छन् धन्यवाद काङ्ग्रेसले आजैदेखि संसदलाई अवरोध गर्ने संसदीय समग्र प्रक्रियाहरूलाई चाहिँ अगाडि बढ्न रोक्ने जे अवस्था सृजना गर्यो यसले वास्तवमा लाज पनि लजाउने अवस्था निर्माण भयो नेपाली काङ्ग्रेसले आफूलाई सोच्नुपर्छ जे आज उहाँहरूले गर्नुभयो यति महत्त्वपूर्ण विनियोजन विधेयकका प्राथमिकता र सिद्धान्तमाथि हामी छलफल गर्ने कार्यसूची थियो यो विषयलाई सम्म अवरोध गर्न खोज्नुभयो उहाँहरूले अवरोध गर्नुभयो त्यस कारणले गर्दा काङ्ग्रेस जिम्मेवार प्रतिपक्षको रूपमा उसले आफूलाई उभ्याओस् यो आग्रह गर्न चाहन्छु
काङ्ग्रेस संसदको सबैभन्दा ठुलो दल पनि हो, ऊ लोकतन्त्रका लागि आफूलाई मसिया पार्टी ठान्दछ, यही कुरा सिकाउन खोज्दैछ काङ्ग्रेसले गृहमन्त्रीलाई। प्रसङ्गहरू अनेकौँ ढङ्गले उठेका होलान्, उहाँले आज बोल्ने क्रममा रेफरेन्स पनि लिनुभयो, हिजो नेकपा एमाले प्रतिपक्षमा हुँदा उठाएका विषय अहिले हामीले सापट्टि लिएका हौँ भन्ने जसरी प्रसङ्ग पनि उठाउनु भयो। म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, उहाँहरू सरकारमा हुनुहुन्थ्यो, सरकारले बनाएको आयोगले बालकुमारी घटनामा सरकारमा सहभागी भएका एकजना मन्त्रीलाई दोषी ठहराएको हो, त्यो हामीले ठहराएका थिएनौँ नि, त्यो विषय के हो भन्न हामीले प्रश्न गरेको, सरकारको जवाफमा आयो सम्बन्धी मन्त्रीहरू नैतिक हिसाबले जिम्मेवारी लिनुपर्छ पर्दैन भयो। सँगसँगै अर्को अख्तियारले भ्रष्टाचारको आशंका भन्यो, अख्तियारमा मुद्दा पर्यो, मुद्दा मात्रै परेन बयान पनि लियो, त्यो नैतिक प्रश्नसँग जोडिएको विषय हो कि होइन, त्यस कारणले गर्दा त्यो विषय र अहिलेको सन्दर्भ कुनै जोडिँदैन। त्यस कारण अमुक कोही मान्छेप्रति, व्यक्तिप्रति वा राजनीति पार्टीप्रति पूर्वाग्रह राखेर यस प्रकारले काङ्ग्रेस जस्तो राजनीतिक शक्तिले संसदको समग्र गतिविधिहरूलाई, प्रक्रियाहरूलाई, संसदीय मूल्य र मान्यतालाई यस प्रकारले चाहिँ छेदन गर्ने कुरा त्यो राम्रो होइन। यसको एउटै अर्थ के हो भने काङ्ग्रेस सत्ताभन्दा बाहिर रहनै सक्दैन रहेछ, सात दिन पनि सत्ताभन्दा बाहिर रहँदा यस प्रकारको काङ्ग्रेसको छटपट्टिले काङ्ग्रेस कहाँ पुग्ला, यो वास्तवमा एउटा चाहिँ बडो गम्भीर प्रश्न आज सिर्जना भएको छ। म यति मात्रै भन्न चाहन्छु, काङ्ग्रेसले आफूलाई ठिक ढङ्गबाट सच्याएर आफूले गरिरहेको आजको भूमिकालाई समीक्षा गरोस् भन्ने म आग्रह गर्न चाहन्छु, धन्यवाद। अब आयोगको प्रतिवेदन यसो हेर्दै जाँदा तपाईँहरूको कुरा त लगभग मिलेरै आइरहेछ, यसमा के भन्छ? नेकपा एमाले यो देशको जिम्मेवार राजनीतिक शक्ति हो, नेकपा एमाले कसैसँग पूर्वाग्रह राख्न र साँप्नका लागि विषय उठाउँदैन। हिजो हामीले संसदबाट एक महिना लामो सुन तस्करीको प्रकरणमा हामीले उच्च स्तरीय छानबिन आयोग माग गऱ्यौँ, त्यसको केही तथ्यहरू प्रमाणहरू हामीसँग थिए, हामीले सिआइबीलाई, सरकारले सिआइबीलाई जिम्मा लगायो, आज हेर्नु त सिआइबीको प्रमुखको समय सम्बन्ध आजभर देखियो नि, सरकारका प्रमुखहरूले सत्तासीन दलका उच्च पदस्थ नेताहरूको सम्बन्ध छ, सरकारको उच्च पदस्थ व्यक्ति अधिकारीहरूको सम्बन्ध छ, प्रहरी अधिकारीहरूको सम्बन्ध छ, त्यो बिना यो प्रकारको तस्करी हुनै सक्दैन भन्न त्यति बेला हामीले भनेका होइनौँ। एक महिनासम्म हामीलाई एक्लाउन खोजियो, हामीले उठाएको मागलाई विभाजित गर्न खोजियो, एमाले संसदमा चाहिँ सुन तस्करहरूलाई कारवाही गर्न माग गर्ने भनेर विभिन्न खालका काण्ड प्रकाण्डहरू त्यो एक दुई महिनामा तपाईँले धेरै देख्नु भएको होइन, विभिन्न खालका घटनाहरू उचालेर उचाल्न खोजेर कपल कल्पित भ्रामक तथ्यहरूलाई उजागर गरेर एमालेलाई तर्साउन खोजेको होइन, तर एमाले एक्लै सतीसाल चाहिँ उभियो, उच्च स्तरीय छानबिन समिति बन्यो, त्यसले आयोग त्यो आयोगले रिपोर्ट पेस गर्यो, त्यो रिपोर्टले आज भनेको छ कि दोषी को हुन्। अब हाम्रो दायित्व हिजो माग आयोग माग गर्ने ठाउँमा थियौँ, अब त्यो आयोगले पेस गरेको रिपोर्ट, आयोगले पेस गरेको रिपोर्ट कारण गर्ने ठाउँमा छौँ, हामी त्यसलाई इमान्दारिताका साथ त्यो प्रतिवेदन सार्वजनिक गरेर दोषी देखेकालाई कारवाहीको तहमा पुर्याएर, त्यति मात्रै होइन अरू कतिपय विषयहरूमा पनि यसले अनुसन्धानका लागि ढोकाहरू खोलेको होला, त्योभित्र प्रवेश गरेर मुलुकमा हामीले सुशासनको प्रत्यावधि दिने गरी जानुपर्छ। सरकारी पदमा बस्ने, उच्च ओदामा पुग्ने, सरकारका विभिन्न निकायमा पुग्ने अनि राज्यलाई चाहिँ यस प्रकारले दोहन गरेर व्यक्ति कमाउ धन्दामा लाग्ने कुरालाई निर्मूल बनाउनुपर्छ, एमाले त्यो अभियानमा लाग्छ। अहिले सरकारभित्र बसेर पनि यो कुरा चाहिँ हामी यसै गरी अगाडि बढाउन हामी भूमिका खेल्छौँ। धन्यवाद, नमस्कार। थपथप र हाट र होटैमा चाहिँ बिताएका थिए, त्यही रोग सरेको हो अहिले। वास्तवमा भने जुन गुरु चाहिँ अहिले देखिराखेको छ, हामीले त पहिल्यै भनिसकेको थियौँ, अब साँच्चिकै देश बचाउने हो भनेदेखि अवस्था पनि व्यवस्था पनि परिवर्तन गर्नुपर्छ भनेदेखि एमालेको थपथप र हाट र हुट्ट भन्नुभयो नि, त्यसमा चाहिँ तपाईँहरूको मजाले साथ पाइन्थ्यो, सँगसँगै चराक चुरुक उठ्नुहुन्थ्यो, जोसका साथ बोल्नुहुन्थ्यो, ए सो गर्नुहुन्थ्यो होइन, कङ्ग्रेसकोमा त शिथिल हुनुहुन्छ किन तपाईँहरू? अस्ति शपथ गर्ने दिनमा पनि अध्यक्ष राजेन्द्र नेगदेलले केही भन्न बाँकी राख्यो त, हामीमा कसैको पनि छैन, लपक्कै कोहीसँग हामी छैन, यो चाहिँ ढोक्क हुनुहोस्। हाम्रो त एउटै उद्देश्य छ, यसरी चल्दैन देश, चल्दैन जनता, बाँच्दैन।
अब परिवर्तनको बेला आइसकेको छ। तपाईहरुको स्ट्यान्ड के हो? तपाई कहाँ हुनुहुन्छ? राजीनामा मागेको एउटा पक्षले राजीनामा दिनुपर्छ नैतिकताको आधारमा प्रश्न उठेपछि भनिरहेछ, अर्कोले आरोप लाउँदैमा राजीनामा किन दिने, यस्तो आरोप त जल्ले जल्लाई जहाँ पनि लाउन सक्छ भन्ने छ। तपाईहरु कहाँनेरी हुनुहुन्छ कि यो दुईटा विषय? यो आरोप प्रत्यारोप यो खेल निकै लामो भइसक्यो। यो ठुला तिनटा पार्टीहरूले सरकार चलाउने पिरियडमा उहाँहरूको करप्सनको बारेमा, नेपालीको निधारमा भुटानी शरणार्थी बनाउने कुरोमा, सुन तस्करदेखि लिएर विभिन्न काण्डदेखि लिएर सरकारी जग्गा खाने कुरामा, र चाहिँ गिरीबन्धु टी गार्डनको पनि छन्, यी सब कुराहरूमा आफ्नो मान्छे पर्न थालेपछि तिनैजना लपक्कै पटक पटक मिलिसकेको छ, अहिले पनि मिल्छन्। हिजोसम्म जुन बेन्चमा हामी छौँ, अहिले काङ्ग्रेसका मित्रहरू आएका छन्, त्योभन्दा पहिला सरकारको पक्षमा हुनुहुन्थ्यो। यो रविजीको केस त त्यही बेलामा आएको हो नि, त्यो बेलामा किन चुप लाग्नुभयो भन्ने हिम्मत छ उहाँहरूमा? हिजोका काण्डहरू लजिता निवासदेखिले उचाल्ने कुनै हिम्मत छ उहाँहरूसँग? अहिले आएपछि चाहिँ सरकारबाट बाहिरिन साथ छटपटाहटको रूपमा मैले लिएको छु। यसरी हुँदैन। अहिले जुन अवस्थामा तपाईँ हामी छौँ, कसरी जनताको आवाज बोल्ने, कसरी चाहिँ जनतालाई राहत दिने, राष्ट्र बचाउनेतिर सोचिकन भोलि यो पनि तिन चार महिनाकै सरकार जस्तो मलाई लाग्छ। यता हेर्नुहोस्, पहिले शपथ ग्रहण के अरे विश्वासको मत लिने दिनमै कलम पार्टीका नेता मान्यज्यूहरूले पनि बोलेको तपाईँहरूले देखेको छ, सबैले मनबाट झ्याप झ्याप चाहिँ भोट हालेको कसैले पनि छैन। राजकिशोरको पनि सुनिएको र जुन कतिवटा छ, सातवटा है, कतिवटा बुँदामा एग्रिमेन्ट भइकन आएको त्यो मैले पहिला पढेको थिएँ। त्यसमा जनता र राष्ट्रको लागि केही छैन, हाम्रो नीति के छ त्यो पनि छैन। कसलाई कतिवटा मालदार मन्त्री बनाउने हो, कसलाई के दिने हो बाहेक एजेन्डा यो सरकारसँग छैन। हेर्दै जाउँ, म त शुभकामना दिन्छु, राम्रो गर, हामी साथ दिन्छु। अब यो सुन तस्करीको विषयमा पनि भन्नुहोस् तपाईँको धारणा के छ? अहिले आएको प्रतिवेदन त आयो, ठुल्ठुला मान्छेको नाम पनि आयो। सुन तस्करकै हिसाबमा त देशको उपराष्ट्रपति जस्तो मान्छे बाउ छोराहरू, हिजो महाराजीको बाउ छोराहरू, विभिन्न कुराहरू आइराखेको छ। त्यही कारणले हामीले भन्छु, अब यो व्यवस्था परिवर्तन गर्नुपर्छ। अब हुँदैन यी राष्ट्रपति फास्ट्रपतिबाट राजा ल्याउनु पर्छ भन्ने कुरो हिजो पनि थियो, आज पनि थियो, झन् यो काण्डले त प्रमाणित गरिसकेको छ। तर यहाँहरू पनि त एक हुनु पर्यो। अब तपाईँहरूको पनि पार्टी कार्यालयमा अध्यक्षको चाहिँ कार्यकक्ष अगाडि फाइट पर्छ, तपाईँले गएर छुट्याउनु पर्छ। होइन, सुन्नुहोस् न, तपाईँ नै हुन्छ छुट्याउने, स्वाभाविक रूपमा ठुलो देखेर झन् छुट्यो होला नि तपाईँलाई। होइन होइन होइन, त्यो हुन्छ जीवित पार्टीमा, त्यो अलि कतै धक्का धुक्की त हुन्छ नि। सबैजना यस बहादुर भएपछि त के मतलब, त्यो पार्टी नै होइन नि भन्दाखेरि पार्टीमा आइकन जुन काम गरेका छन् त्यो चाहिँ गलत हो। र चाहिँ त्यो धेरै कुरा छ, पार्टीभित्रबाट सुरु भएको त्यो कलह, एउटा जिम्मेवारी व्यक्तिले किटानी नाम दिएर तथा नाम भन्नु, त्यो कुरो चाहिँ बाहिरका केटाहरूले थपाउनु, उनीहरू आवेशमा आइकन, केटाहरू भनेको युथ भनेको त्यही त हो नि, आवेशमा आउने त्यो डाङडुङ भुन थाले है नगर भाइ हो भनेपछि धक्का मुक्का गरिकन ऊ गरे भनेदेखि त्यो हो। त्यसमा त कुनै उपज छैन, मलाई लुकाउनु पर्ने पनि कुनै अवस्था छैन। ज्यान जोगाइदिनु भयो तपाईँले? होइन, त्यो त्यो सम्भवै छैन। त्यो लुकाउने हाटोहुटो अलिकति थप्पड खानुहुन्थ्यो होला, खानु पाएन, बस त्यति हो। गल्तीलाई चाहिँ कारवाही गरिन्छ, त्यसमा कुनै दोषी जसले गरे पनि कारवाहीमा बस्नुपर्छ, र ती पनि हाम्रै भाइ भतिजाहरू हुन्, त्यस कारण स्वीकार्नु पर्यो। जसरी नेताहरूले यता हेर्नुहोस्, हाम्रा ठुल्ठुला पार्टीका ठुल्ठुला नेताले हामीबाट गल्ती भयो अब दोहोरिँदैन, माफ गरिदेऊ नेपाली जनता भनिकन पटक
पटक भन्छन् तर गल्ती भनिकन सरकारमा आउँछन्, आएको भोलिपल्टदेखि काण्डै काण्ड मचाएर बर्म लुट मचाउँछन् भनेदेखि हाम्रो त त्यो क्याडरहरू हुन्, गल्ती गरे नसिहत पाउँछन्, फेरि सुध्रिएर आउँदाखेरि वेलकम हामी गर्छौँ। धन्यवाद। जस्तो वामहरू अब फेरि एक ठाउँमा आउने यो गठबन्धनले पनि एउटा सङ्केत गरेको छ, चौतर्फी छ, तपाईँहरू व्यवस्था परिवर्तन तपाईँले सोधिहाल्नु भयो। अब वाम एक ठाउँमा आउने भनेको म शुभकामना दिन्छु। वाम किन एक ठाउँमा आउने थाहा छ तपाईँलाई? जहाँ दाम छ त्यहाँ वाम आउँछ। धन्यवाद। यो सत्तापक्ष र विपक्ष भनेको प्रतिपक्ष भएर सदनमा संसदीय अभ्यासहरू गर्दै गर्दाखेरि यस्तो यस्तो कुराहरू हामी पनि प्रतिपक्षमा हुँदै गर्दाखेरि दुई चारचोटि अभ्यास गरेका छौँ, त्यसैले यो कुरालाई अस्वाभाविक रूपमा एकदमै आकस्मिक रूपमा अप्रत्याशित रूपमा हामीले लिएको छैनौँ, यसलाई संसदीय अभ्यासको एउटा स्वाभाविक पाटोको रूपमा लिएको छौँ। तर अस्वाभाविक कुरा चाहिँ के भएको छ भने जुन अवस्थामा जुन घडीमा यो प्रश्नहरू सोधिएको छ, जसरी सोधिएको छ र जसरी बोल्न दिएको छैन, प्रश्न मात्र सोधिएको छ, अभियोग मात्र लगाइएको छ तर जवाफ दिन दिएको छैन, त्यो चाहिँ असंसदीय अभ्यास हो। त्यसैले अर्को कुरा जुन उहाँहरूको अभियोग छ, जुन आरोप र जुन आक्षेप लगाइराख्नु भएको छ, त्यो आशय पत्र मात्र दर्ता भएको हो, त्यहाँ त्यो अभियोग प्रमाणित भइसकेको होइन। मैले गएर आज काङ्ग्रेसको दुई महामन्त्री, दुई उपसभापति, सभापति लगायत केही नेताहरूको नाममा महोत्तरी वा धनुषाको कुनै एउटा चौकीमा दर्ता गराइदिन्छु भने भोलिदेखि सदन आउन छाड्नुहुन्छ उहाँहरू? त्यो त हुँदैन नि। त्यसैले गर्दाखेरि प्रमाणित भइसकेको होइन। अदालतमा छलफलमा प्रहरीमा विचाराधीनमा रहेका मुद्दाहरू त्यसमा चाहिँ अपराध प्रमाणितै भइसकेको जस्तो गरेर उहाँहरूले जुन व्यवहार देखाइरहनु भएको छ, प्रमाणित भइसकेकोलाई चाहिँ केन्द्रीय समितिको बैठकमा राखिरहनु भएको छ उहाँहरूले, तर यता चाहिँ एउटा कुनै चौकीमा गएर दर्ता मात्र भएको केसमा उहाँहरूले प्रमाणितै भइसकेको जस्तो जुन व्यवहार गरिरहनु भएको छ, त्यसले एक किसिमको अब आफ्नो मान्छेहरूलाई नछौ है मेरो मान्छेहरूलाई, अब तिमी एग्रेसिभ भएर गृहमन्त्री जस्तो हुनुपर्ने त्यस्तै भएर आइराखेको छौ, तर यस्तो बेलामा मेरो मान्छेहरूलाई चाहिँ नछोइ देऊ भन्ने किसिमको बार्गेनिङ भयो, केही पनि भएन भनेको निगाहले। त्यो त तपाईँहरूले आफै संसदीय अभ्यासको पत्रकारिता यति लामो समय अनुभव छ, धेरैचोटि देख्नुभएको छ नि, यहाँ त्यो हुन्छ नि होइन, मान्छेको नजरमा चाहिँ सदन रोकियो भन्ने कुरा देखिन्छ, तर कुनै व्यक्तिको कुनै नेताको कोठामा अर्कै चिजको बार्गेनिङ भइराखेको हुन्छ, त्यो त हामीले पटक पटक देखेको छौँ। त्यसैले गर्दाखेरि हामी बार्गेनिङमा सरिक चाहिँ भइसकेका छैनौँ। उहाँहरूको कुरा तपाईँहरूको के प्रश्न छ भने सदनमा सोध्नुहोस्, त्यसको जवाफ हामी सदनमै दिन्छौँ, हामीलाई सदनमा जान दिनुहोस्, हामीलाई बोल्न दिनुहोस् भनेर इभन गृहमन्त्रीज्यूले पनि तपाईँको प्रश्नको जवाफ म दिन्छु त, मलाई रोस्टरमा जान दिनुहोस् न भनिरहनु भएको छ। तर उहाँहरूको तर्क चाहिँ हिजोको दिनमा यहाँहरूले जुन जुन जे जस्ता प्रश्नहरू उठाउनु भयो त्यस्तै त्यस्तै प्रश्न उठाइएको हो, जो व्यक्तिमाथि आरोप छ त्यही व्यक्ति चाहिँ छानबिन गर्ने ठाउँमा भयो, उच्च तहमा भयो भने त्यो छानबिन प्रभावित हुन्छ। र अर्को कुरो जहाँसम्म जवाफको कुरो छ, जवाफ हामीले गृहमन्त्रीसँग होइन प्रधानमन्त्रीसँग मागेको हो भन्ने छ नि। हजुर, त्यसको जवाफ अब उहाँले तपाईँले त प्रधानमन्त्रीसँग माग्नु भएन नि, मसँग माग्नु भयो नि, हामीले म दिउँ है त्यसो भए यसको कुरो गरिदिनु पऱ्यो तपाईँले सुन्नु भयो। यसको जवाफ चाहिँ के हो भने होइन, उहाँहरूको नेतामा उहाँहरूको मन्त्रीमा एउटा छानबिन समितिले निर्णय दिइसकेको थियो, हाम्रो नेतामा लागेको छानबिन समितिले निर्णय दिएको केही पनि छैन, यो त एउटा अदालत जिल्ला अदालत र प्रहरी चौकीमा भएको दर्ताको विषय मात्र हो होइन, ठाडो निवेदन मात्र हो, यसमा चाहिँ छानबिन समितिले त्यो बेलामा निर्णय दिइसकेको, अख्तियारले बयानको लागि पटक पटक बोलाइसकेको, सार्वजनिक लेखा समितिले यो आशंका छ यसमा भ्रष्टाचार भएको छ भने प्रमाणित गरेर त्यो डकुमेन्ट बुझाइसकेको, त्यो अवस्था र अहिले एउटा अदालत र चौकीमा दर्ता मात्र निवेदन मात्र भएको अवस्थालाई उहाँहरूले समान रूपले हेर्नुहुन्छ भने उहाँहरूले कानुन अध्ययन गर्न अझै बाँकी छ भन्ने कुरा म तर एउटा प्रश्न आयो अहिले अहिले म एउटा मात्र प्रश्न सुन काण्डको छानबिनमाथि पनि आशंका व्यक्त भइराखेको छ। एकातिर सुन काण्डको जुन उच्च स्तरीय छानबिन आयोग गठन गरेको त्यो आयोगको प्रतिवेदन सार्वजनिक हुने
त्यो भन्दा अगाडि यस्तो भयो, यो भन्दा अगाडि सुडानमा घोटाला भयो, यो भन्दा अगाडि व्हाइट बॉडी काण्ड भयो, यो भन्दा अगाडि भुटानी शरणार्थी भयो, यो भन्दा अगाडि टेरामक्स भयो, तपाईहरुले पनि त्यही गर्न खोज्दै हुनुहुन्छ भने त इट्स टू अर्ली टु जज अस। त्यो नगर्नु हैन, त्यो त्यो छ, त्यो हाम्रो मान्छे संयन्त्रमा छ र आइसक्या छ र हामीले अहिले जो गृह सचिवले आएनौ त्यो हाम्रो मान्छे हो र तपाईँहरूलाई थाहा छ नि त्यो कुन दलसँग नजिक हुनुहुन्छ। हाम्रो त यो संयन्त्रमा मान्छे नै छैन, सबै कर्मचारी हो हाम्रो लागि, नत्र हामी पनि अरू अरू दल जस्तो भातृ सङ्गठन त्यसलाई प्रभावित हुँदैन, होइन त्यो हुँदैन। र अर्को कुरा, हाम्रो भातृ सङ्गठनको अभ्यास नै नभएको ठाउँमा हाम्रो मान्छे भन्ने त सबै नेपाली हाम्रो मान्छे हो। जस्तो मानिने जो योभन्दा अगाडि पनि प्रतिपक्षले सदन अवरुद्ध गरिसकेपछि सरकारले सदन खुलाउनका लागि विभिन्न घटनाहरूलाई चाहिँ ढाकछोप गरिदिने प्रवृत्ति छ, अहिले पनि त्यही एउटा चाहिँ नजिर अब सुरु भइरहेको छ। के छ, रासपा सानो दल छ, तपाईँहरूले एउटा हिम्मत गर्नुभएको छ, यदि प्रधानमन्त्रीले आँट गर्नुभएन भने रासपा अब यो फाइल पनि भरियै समाएर मात्रै बस्छ कि सरकारबाट बाहिरिन्छ तपाईँहरूको? होइन, एउटा कुरा के हो भने हामीले यो कुरामा आज तपाईँलाई म वर्ड दिँदैछु, होइन यो वचन दिँदैछु यो दलको पदाधिकारीको रूपमा कि यसमा हामी कम्प्रोमाइज गर्दैनौँ, सदन नचले नचलोस् तर हामी कम्प्रोमाइज गर्दैनौँ। यदि प्रत्यक्ष प्रतिपक्षले यो विषयलाई लिएर विभिन्न बार्गेनिङ गर्नको लागि सदन अवरुद्ध गर्छ, हामीलाई बोल्न दिँदैन, केही विधेयकको छलफल प्रस्तावनाहरू अगाडि बढ्न दिँदैन भने नदियोस्, तर हामी सम्झौता गर्दैनौँ। किनकि आज संसदीय अभ्यासको दुई चारवटा सेसनभन्दा यो देशलाई सुशासनको आवश्यकता छ, त्यसैले हामी त्यसमा सम्झौता पक्ष जबरजस्ती लाग्नु भएकोले हामीले यो अलिकति विवादास्पद विषय छ। हामीले विगतको संसदमा पनि हेरेका छौँ, जसको विषयमा विवाद उठ्यो त्यो विषयमा अलिकति पछाडि जवाफदेही तरिकाले सरकार नगएको हुनाले हामीले लोकतान्त्रिक अभ्यासबाट हामीले प्र्याक्टिस गरेका हौँ, हामी कुनै गैर लोकतान्त्रिक अभ्यासबाट गएका छैनौँ। जस्तो नेपाली कङ्ग्रेसले आज जसरी बेल घेराउ गर्यो र उपप्रधान तथा गृहमन्त्रीको सहकारी प्रसङ्ग जोडेर, तर नेपाली कङ्ग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति को अवस्थामा प्रतिपक्ष भएको अवस्थामा रवि लामिछानेलाई तपाईँहरूले प्रधानमन्त्रीको अफर पनि गर्ने अनि आफूसँग नमिल्दाखेरि चाहिँ फेरि सहकारी ठग्यो भनेर यो खालको आरोप लाउने अनुसन्धान गर्नुपर्छ भन्ने जुन प्रधानमन्त्रीको अफर ल्यायो भनेर तपाईँहरूले भन्नुहुन्छ नि, यसको प्रमाण पुष्टि कसले गर्नुहुन्छ? माननीयले बोलिरहनु भएको छ, माननीयले बोल्ने चाहिँ के प्रमाण तपाईँहरूले खोजिदिनुहोस् त? काङ्ग्रेसले कहाँ किस्तीमा बोकेर प्रधानमन्त्रीको अफर राख्यो भन्ने कुरा जो माननीयले बोल्नु भएको छ उहाँहरूलाई प्रमाण पुष्टि गर्दिन, उहाँहरूलाई नै भनिदिनुहोस् है। मैले यो कुरा चाहिँ यहाँ तपाईँहरू मार्फत यही विनम्रता, यसमै मैले थोरै थोरै काङ्ग्रेसकै विषयमा, जस्तो तपाईँहरू पनि पहिला सरकारमा हुनुहुन्थ्यो, प्रचण्ड सरकारमा हुनुहुन्थ्यो, त्यतिखेर पनि सहकारीको विषय त उहाँको उठ्या हो नि त, त्यतिखेर चाहिँ तपाईँहरू अगाडि किन नबढ्नु भएको? अहिले चाहिँ भुटानी शरणार्थीमा आफ्नै सांसदहरू पर्छन् भनेर डराएर चाहिँ यो विषय उठाइराख्नु भएको छ कि? तपाईँहरूलाई एकदम जटिल प्रश्न गर्नुभयो, एकदम खुसी लाग्छ मलाई। फाइल कतिवटा छ तपाईँहरूले सुन र पुनको पनि कुरा सुन्नुभयो होला नि त, फाइल कतिवटा ओपन गर्ने तपाईँहरू पनि त सुन्नुभयो होला नि त, तपाईँहरूको मिडिया ल्याएर रख होला नि त, भुटानी मात्रै कुरा नगर्नु, सबै कुरा भन्न चाहन्छु। फाइल सबै यो देशमा ओपन गर्न चाहिँ सम्पूर्ण अहिलेको दल तयार छन्, व्यक्तिमा नजाउँ, सम्पूर्ण यो राजनीतिक दल जम्मा 275 जना माननीयहरू हुनुहुन्छ, उहाँहरू सबै तयार छन्, काङ्ग्रेस तयार छ, काङ्ग्रेसमा तपाईँलाई काङ्ग्रेसको केसमा त मोहन बहादुर बस्नेतको पनि प्रश्न उठेको हो, तर अख्तियारमा जाँदा त मन्त्रीको गाडी फर्याएर जानु भएको छ झन्डा नेपाल, होइन तपाईँले पनि मैले झन्डा फहराएर मन्त्रीज्यू गयो भन्ने विषयमा म जान चाहन्न, जुन तपाईँहरूको सूचना होइन होइन, तपाईँ सुन्नुहोस् है, सुन्नुहोस् म के भन्छु, गल्ती भन्नुभयो सक्दिनँ। योभन्दा अगाडिको इतिहास तपाईँहरूलाई थाहा छ, मन्त्रीलाई बयान लिनको लागि अख्तियार पनि कहाँ जान्थ्यो तपाईँहरूलाई थाहा छ? त्यो कुरा पनि खोज्नुहोस् न। आज त मन्त्री त इमान्दारीपूर्वक बयान दिन अख्तियारमा हाजिर हुनुभएको छ, यो कुरा पनि तपाईँहरूसँग होला नि त। अरू कुरा त म धेरै भन्न चाहन्न, यो देशमा अझ राम्रो सुशासन आओस् म पहिलोचोटि माननीय भएको व्यक्ति, फाइल सबैको खोलिनुपर्छ, मेरो पार्टीको मान्य पर्छ भनेर होइन, जो कोही पनि चाहिँ त्यो के भन्छ नि अपराध अन्याय गर्ने मान्छे उम्किनु हुँदैन भन्नु। रविजीप्रति तपाईँको व्यक्तिगत जस्तो रिसिभी अथवा नियत बस जस्तो देखिन्छ, रविजीसँग हाम्रो के रिसिभी छ र? त्यो सहकारीको प्रश्न उठाउने सहकारी पीडितहरू को हो? काङ्ग्रेस मात्रै हो? सहकारी पीडित काङ्ग्रेस हो?
उहाँले त मलाई 9 मिनेट दिनुस् म सबै बोल्न दिनु भएन नि त तपाईले स्पष्ट पार्नु भन्ने कुरा त वा प्रक्रियामा आउनु भयो भने त नदिने भन्ने कुरा हामीले कहाँ भनेको छौ र आज पनि यो विधि पद्धति अलिकति मिलेको छैन केही समय तपाईहरु तयार भएर आउनु 9 मिनेट र प्रश्न पार्दिन्छु प्रमुख प्रतिपक्ष दललाई भन्ने कुरा तपाईले कसरी तपाईले भने 9 मिनेट अहिले भर्खर गृहमन्त्री ज्यूले भनेर जानु भएको छ हामीलाई उहाँले बोल्नु भयो ल त्यो उहाँको राइट हो 9 मिनेट 1 मिनेट भन्ने कुरा विषयवस्तु हुँदैन के डिलिङ गरौँ त्यसपछि बोल्न दिउँ भन्ने सोचमा हुनुहुन्छ कि के हुनुहुन्छ हामीले त्यस्तो बार्गेनिङ नो बार्गेनिङ काङ्ग्रेसले त्यसो गर्दैन अभ्यास संसदीय मर्यादामा बसेर गरेको आज पनि हामीले एकदमै संयम भएर आफ्नो कुरा प्रतिपक्षको कुरा उठाएको हो आज प्रतिपक्षले जनताको कुरा उठाएन भने कसले उठाउँछ त्यो त्यस कारण हाम्रो बाध्यता र जिम्मेवारी भएकोले पनि हामीले मर्यादित भएर उठाएका छौँ तपाईँले रेकर्ड हेर्न सक्नुहुन्छ संसदलाई अनिर्णयको बन्दी त बनाउन मिल्दैन नि मानजी कतिवटा अनिर्णयको बन्दी भयो भन्नुहोस् त तपाईँले विगतको साउन महिना पनि त गर्नुभयो होला जम्मा एउटा विधेयक बनाएको थियो पहिला त्यो कसको कारणले भएको थियो समिति बन्नलाई कति महिना लाग्यो कसको कारणले भएको थियो होला तपाईले याद गर्नु भएको छ होला नि त तपाईहरुसँग पनि त नोट होला नि संसदीय समिति बन्न हेर्नुस् कति समय लाग्यो हैन हैन तपाईले विगतले पनि हेर्नुस् न आज त हामी त फर्स्ट चोटी हामीले हाम्रो आवाज एउटा विषय सूचीको विषयमा मात्र कुरा गरेका थियौ अरु विषयमा हामीले कुनै प्रश्न हामीले संसदले सुचारु चलाउने संसदले चलाउनु पर्छ भन्ने नै हामी एउटा विषयमा मात्र जवाब दुई दिन पछाडि दिँदा पनि हुन्छ नि त आज जबरजस्ती सत्ता पक्षले पेलेर ल्याउनुपर्छ भन्ने मान्यता चाहिँ राम्रो भयो त तपाईँहरूले पनि खोज्नुहोस् है थ्याङ्क यू हस् थ्याङ्क यू